नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। ओली नेतृत्वको निवर्तमान सरकारका पालामा मुलुकको सार्वजनिक ऋण 250% बढेको श्वेतपत्र मार्फत अर्थमन्त्री जनार्दन शर्माको दाबी। कोरोनाबाट थलिएका क्षेत्रलाई प्राथमिकता दिने आश्वासन। एमसीसीका विषयमा के गर्नुहुन्छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई एमाले अध्यक्ष ओलीको प्रश्न। संसद छलेर साझा कार्यक्रम ल्याइएको प्रति आपत्ति। कोरोना महामारीको तेस्रो लहरलाई ध्यानमा राखेर सरकारका नाममा 8 विषयमा सर्वोच्चद्वारा परमादेश जारी। बिहिबारदेखि काठमाडौँ उपत्यकामा राति 8 बजेपछि सवारी साधन चलाउन नपाइने। अफगानिस्तानमा बालबालिकामाथि हिंसा बढिरहेको र त्यसले गर्दा उनीहरू तनावमा परेको युनिसेफको भनाई। जारी युद्धका पछिल्ला 3 दिनमा 27 बालबालिका मारिए र 136 घाइते। र बार्सिलोना छाडेका अर्जेन्टिनी कप्तान लियोनल मेसी पीएसजी जाने लगभग तय। पीएसजीले मेसीलाई आबद्ध गर्न सबै सहमति गरिसकेको फ्रान्सको चर्चित स्पोर्ट्स न्युज पोर्टल लिक्वेदको दाबी। अब समाचार विस्तारमा। केपी शर्मा ओली नेतृत्वको निवर्तमान सरकारको पालामा मुलुकको सार्वजनिक ऋण 250%ले बढेको पाइएको छ। अर्थमन्त्री जनार्दन शर्माले मङ्गलबार प्रतिनिधि सभाको बैठकमा देशको वर्तमान आर्थिक स्थितिको जानकारी सार्वजनिक गर्दै उक्त जानकारी दिएका हुन्। आर्थिक वर्ष 2073-74मा कुल तिर्न बाँकी सार्वजनिक ऋण 6 खर्ब 98 अर्ब रुपियाँ अर्थात् कुल ग्राहस्थ उत्पादनको 22.7% रहेकोमा आर्थिक वर्ष 2077-78मा 250%ले वृद्धि भई 17 खर्ब 29 अर्ब रुपियाँ अर्थात् कुल ग्राहस्थ उत्पादनको 40.5% पुगेको विवरण उनले सार्वजनिक गरेका छन्। कुल तिर्न बाँकी ऋणमध्ये 8 खर्ब 1 अर्ब आन्तरिक ऋण र 9 खर्ब 28 अर्ब बाह्य ऋण रहेको उल्लेख छ। आर्थिक वर्ष 2077-78मा आन्तरिक ऋण 2 खर्ब 24 अर्ब रुपियाँ र वैदेशिक ऋण 1 खर्ब 40 अर्ब रुपियाँ गरी जम्मा 3 खर्ब 64 अर्ब रुपियाँ अर्थात् कुल सङ्घीय खर्चको 30.8% परिचालन भएको उनले बताएका छन्। अर्थमन्त्री शर्माले मुलुकको सार्वजनिक ऋण उल्लेख्य रूपमा वृद्धि हुँदै गए तापनि देशको आर्थिक वृद्धि तथा विकासमा अपेक्षित प्रतिफल हासिल हुन नसकेको बताएका छन्। कोरोनाबाट थलिएको अर्थतन्त्रका विभिन्न क्षेत्रलाई प्राथमिकता दिने उनले जनाएका छन्। सार्वजनिक संस्थानहरूमा बिक्री वितरण हुने उपभोग्य सामग्री तथा सेवाहरूमा अनुदान तथा छुट प्रदान गरिने उनले बताए। सार्वजनिक ऋणको भार बढ्दै जाने र त्यसको उत्पादनशील क्षेत्रमा महत्तम परिचालन हुन नसक्ने अवस्थाले भविष्यमा विकासका लागि स्रोतको अभाव हुन सक्ने र विकास वित्त परिचालनका लागि उच्च लागत पर्न जाने देखिन्छ। साथै उच्च दरमा हुने आन्तरिक ऋण परिचालनले निजी क्षेत्रको वित्तीय साधनको उपलब्धतामा समेत नकारात्मक प्रभाव पर्न जाने देखिन्छ। बढ्दो सामाजिक ऋणको सामा तथा ब्याज भुक्तानीका लागि राजस्वको ठूलो हिस्सा छुट्याउनु पर्ने परिस्थिति निर्माण हुने खतरा समेत रहेको छ। यस्तै सरकारबाट घोषणा गरिएको सुविधा तथा छुटको उपयोग औपचारिक क्षेत्रमा आबद्ध व्यक्ति तथा समुदाय केन्द्रित भएका गरिबीको रेखामुनि रहेका व्यक्ति, साना उद्यमी, किसान तथा सीमान्तकृत समूहलाई यो सुविधा दिइने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका विषयमा के गर्नुहुन्छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रश्न गरेका छन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै ओलीले एमसीसीका विषयमा जिज्ञासा राखेका हुन्। एमसीसी पेश गर्न आग्रह गर्दा प्रधानमन्त्री शेरबहादुर देउवाले समर्थनमा टाउको हल्लाएका थिए। एमसीसी बिर्सिनुभयो क्या? एमसीसी त यहाँ त खै मैले त देखिनँ यता कतै एमसीसी छैन कहीँ। अनि केपी ओलीले कतै एमसीसी पास गर्नुपर्छ भनेको क्लिप खोजेर वातावरण बनाउन खोज्नुहुन्छ। गाली गर्ने फेरि मेरै क्लिप बजाएर वातावरण बनाउन खोज्ने। तपाईँहरूको कार्यक्रम संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा एमसीसी के गर्नुहुन्छ भन्नु परेन? चुपचाप लागेर नेपाली जनताले जान्न चाहेको छ सम्माननीय प्रधानमन्त्रीज्यू के गर्नुहुन्छ एमसीसी तपाईँ? तपाईँ त बहुत मजबुत प्रधानमन्त्री हुनुहुन्छ। 165 सिट
तपाईँको साथमा छ, तपाईँको पछाडि छ, स्ट्रङ। कसैको सपोर्ट चाहिँदैन, कसैको मद्दत चाहिँदैन। त्यो 165 को सबल जत्थाले के भन्छ? एमसिसी पास गर्ने, फेल गर्ने, के चुप लाग्ने। त्यही भएर म भन्छु जस्केलाबाट छिर्ने आदत नगरौँ। सरकारमा त छिरियो, सबै कुरामा जस्केला। यसअघि ओलीले सोमबार एमालेको केन्द्रीय कमिटी बैठकमा संशोधनसहित एमसिसी पारित गर्नुपर्ने धारणा राखेका थिए। दोस्रो पटक पुनस्थापित प्रतिनिधि सभामा पहिलो पटक सम्बोधन गर्दै ओलीले सरकारले पूर्णता पाउन नसकेको प्रति कटाक्ष समेत गरे। प्रधानमन्त्री शेरबहादुर देउबा निर्वाचित भएको 1 महिना पुग्न लाग्दा समेत मन्त्रीमण्डलले पूर्णता नपाएको प्रति उनले व्यङ्ग्य गर्दै भने, भोटोको फेर समातेर नाच्दा नाच्दै जाने भो तपाईहरूको समय। संसद छलेर सरकारले न्यूनतम साझा कार्यक्रम ल्याएको प्रति पनि उनले आपत्ति जनाएका छन्। आफ्नो कार्यकालमा संसद छलेको आरोप लगाउनेहरूले नै संसदलाई बेवास्ता गरेको उनले टिप्पणी गरे। 24 गते बेलुका संसद चालु छ, संसद अधिवेशन चालु छ, संसदका बैठकहरू भइरहेका छन्। आज संसदको अधिवेशन बस्दैछ। अस्ति बेलुका संसद छलेको भन्ने त बडा चर्चा हुन्थ्यो। केपिओलीको सरकारले संसद छल्यो भन्ने चर्चा हुन्थ्यो। संसद नभएका बेला जरुरी परेका कामहरू गर्दा पनि संसद छलेको भन्ने कुरा आउँथ्यो। अहिले त संसदको बैठक चालु छ। 26 गते संसद हुनेवाला छ। 24 गते बेलुका बाहिरै कतै संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम भनेर एउटा कागज प्रस्तुत भयो। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम। संयुक्त सरकारको न्यूनतम कार्यक्रम भनेपछि यो साझा सहकारी किन लेख्नु पर्यो? यो साझा सरकारको कार्यक्रम हो कि साझा कार्यक्रम हो? साझाको कार्यक्रम हो। संयुक्त सरकारको साझा। संयुक्त सरकारको भनेपछि त त्यो सरकारको त आइसक्यो त्यहाँ। साझा भए पनि, संयुक्त भए पनि, सगोलको भए पनि, जेसुकै भइसके पनि आयो फेरि साझा। यसैगरी ओलीले प्रतिनिधि सभा पुनस्थापना गर्ने सर्वोच्च अदालतको फैसलालाई समर्थन गर्न नसकिने बताएका छन्। उनले सर्वोच्चको फैसला पालना गरे पनि त्यसलाई समर्थन गर्न नसकिने बताएका हुन्। ओलीले विधि विपरीत आएकाले यो सरकारलाई पनि संवैधानिक भन्न नमिल्ने बताएका छन्। सर्वोच्च अदालतले कोरोना महामारीको तेस्रो लहरलाई ध्यानमा राखेर सरकारका नाममा 8 विषयमा परमादेश जारी गरेको छ। कार्यान्वयन गर्न बाध्यकारी हुने यस्तो आदेश जारी गर्दै सर्वोच्चले महामारीको यो अवस्थामा नागरिकको जीवन रक्षा गर्ने दायित्व सरकारको भएको कुरा फेरि एकपटक स्मरण गराएको छ। सर्वोच्चले महामारीको समयमा चर्को शुल्क असुल गर्ने र अस्पतालबाट लास समेत लिन नपाउने पीडादायी अवस्थालाई मध्यनजर गर्दै कोभिड-19 महामारीमा अत्याधिक सेवा शुल्क लिने अस्पतालको नियमन गर्न, सेवा शुल्क निर्धारण समितिको कामको प्रभावकारिता बढाउने व्यवस्था गर्न सरकारका नाममा परमादेश जारी गरेको छ। बजारी तथा अन्य केही सामाजिक अपराध तथा सजाय ऐन 2032 को दफा 2, 3, 4, 5, 6, 7 ले कालोबजारी, नाफाखोरी, मालवस्तुको विचलन, जम्माखोरी तथा कृत्रिम अभाव औषधिमा मिसावट गर्नेलाई सजायको दायरामा ल्याउन सक्ने व्यवस्थाप्रति सर्वोच्चले सरकारको ध्यानाकर्षण गराएको छ। हरेक अस्पतालमा तत्काल पर्याप्त मात्रामा आइसियु बेड, भेन्टिलेटर, अक्सिजन जस्तो जीवन रक्षाको लागि निरन्तर चाहिने मेसिनहरूलाई पर्याप्त व्यवस्था गर्न परमादेशमा भनिएको छ। न्यायाधीश दीप कुमार कार्की र सपना प्रधान मल्लको इजलासले यस्तो परमादेश जारी गरेको हो। नेपालमा कोरोनाको दोस्रो लहरपछि तेस्रो लहर सुरुवाती अवस्थामा रहेको विज्ञहरूले बताइरहँदा सर्वोच्च अदालतको यस्तो फैसला आएको हो। पछिल्लो 24 घण्टामा देशभर 4,904 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालामा गरिएको 19,123 जनाको PCR र एन्टिजेन परीक्षणमा 4,904 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 13,217 जनाको PCR परीक्षण गर्दा 3,194 र 5,906 जनाको एन्टिजेन परीक्षण गर्दा 1,710 जनामा संक्रमण पुष्टि भएको हो। आज देशभर 2,115 जना संक्रमित निको भई डिस्चार्ज भएका छन्। पछिल्लो 24 घण्टामा 35 जना संक्रमितको मृत्यु भएको छ।
देशभर 37,332 जना सक्रिय सङ्क्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तीमध्ये 33,985 होम आइसोलेसनमा रहेका छन्। संस्थागत आइसोलेसनमा 3,347 छन् भने 761 जना आइसियुमा र 181 जनाको भेन्टिलेटरमा राखी उपचार भइरहेको छ। देशभर 381 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा बिहिबारदेखि राति 8 बजेपछि सवारी साधन चलाउन नपाइने भएको छ। मङ्गलबार बसेको उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा भदौ 8 गतेसम्म थप गर्दै राति 8 बजेपछि सबै प्रकारका सवारी साधन चलाउन रोक लगाउने निर्णय गरेको हो। अत्यावश्यक सेवाका सवारी भने सञ्चालन गर्न दिइने जिल्ला प्रशासन कार्यालय काठमाडौँकी सूचना अधिकारी कल्पना घिमिरेले बताइन्। यसअघि थपिएको निषेधाज्ञा भोलि बुधबार रातिदेखि सकिँदै थियो। कोरोना महामारी बढेपछि गत वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। बालबालिकाको क्षेत्रमा काम गर्ने संयुक्त राष्ट्रसङ्घको संस्था युनिसेफले अफगानिस्तानमा बालबालिकामाथि हिंसा बढिरहेको र त्यसले गर्दा उनीहरू तनावमा परेको उल्लेख गरेको छ। अफगानिस्तानमा तालिबानले विभिन्न प्रान्त कब्जा गर्दै हिंसात्मक गतिविधि बढाएसँगै बालबालिका जोखिममा परेका हुन्। युनिसेफले अफगानिस्तानमा जारी भीषण हिंसामा पछिल्ला 3 दिनमा 27 बालबालिका मारिएको एक रिपोर्टमा रहेको जनाएको छ। युनिसेफले बालबालिकामाथिको हिंसा दिन प्रतिदिन बढिरहेको भन्दै चिन्ता व्यक्त गरेको छ। युनिसेफका अनुसार 3 दिनमा कान्दाहार, खोस्त र पक्तियामा 27 बालबालिका सङ्घर्षमा मारिएका छन् भने 136 भन्दा धेरै यस बीचमा घाइते भएका छन्। युनिसेफले बालबालिकाको मृत्युको यो अवस्था आँकडा मात्र नभएर शारीरिक पीडाको हरेक घटना व्यक्तिगत त्रासदी भएको उल्लेख गरेको छ। युनिसेफले अन्तर्राष्ट्रिय मानवीय कानुनको माध्यमबाट यी बालबालिकालाई संरक्षणको अधिकार भएको उल्लेख गर्दै सबै पक्षलाई बालबालिकालाई बचाउन आह्वान गरेको छ। तालिबानलाई अन्तर्राष्ट्रिय समुदायले युद्धविराम गर्न अनुरोध गरेको भए पनि उसले त्यसलाई अस्वीकार गरेको बीबीसीले जनाएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। स्पेनिस क्लब बार्सिलोना छोडेका अर्जेन्टिनी कप्तान लियोनल मेस्सी फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन पिएसजी जाने लगभग तय भएको छ। उनले क्लबसँग यसका लागि सहमति गरिसकेको र अब मेडिकलका लागि उनी मङ्गलबार नै पेरिस पुग्ने बताइएको छ। फ्रान्सको चर्चित स्पोर्ट्स न्युज पोर्टल लेक्युपले पिएसजीले मेस्सीलाई आबद्ध गर्न सबै सहमति गरिसकेको दाबी गरेको छ। मेस्सीले 2 वर्षका लागि सम्झौता गरेको समाचारमा उल्लेख छ। 18 वर्षसम्म आबद्ध भएको बार्सिलोना छाडेपछि मेस्सीले आफ्नो पिएसजी लगायत अन्य केही क्लबसँग पनि कुराकानी भइरहेको बताएका थिए। लेक्युपले लेखेको छ, मेस्सीले पिएसजीसँग सबै सहमति गरिसकेका छन्। उनी आजै पेरिस आइपुग्नेछन्। पिएसजीले यसअघि कीर्तिमानी रकममा बार्सिलोनाबाटै ब्राजिलियन स्टार नेयमारलाई भित्र्याएको थियो। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। ओली नेतृत्वको निवर्तमान सरकारका पालामा मुलुकको सार्वजनिक ऋण 250% बढेको श्वेतपत्र मार्फत अर्थमन्त्री जनार्दन शर्माको दाबी। कोरोनाबाट थलिएका क्षेत्रलाई प्राथमिकता दिने आश्वासन। एमसिसीका विषयमा के गर्नुहुन्छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई एमाले अध्यक्ष ओलीको प्रश्न। संसद छलेर साझा कार्यक्रम ल्याइएको प्रति आपत्ति। कोरोना महामारीको तेस्रो लहरलाई ध्यानमा राखेर सरकारका नाममा 8 विषयमा सर्वोच्चद्वारा परमादेश जारी। बिहिबारदेखि काठमाडौँ उपत्यकामा राति 8 बजेपछि सवारी साधन चलाउन नपाइने। अफगानिस्तानमा बालबालिकामाथि हिंसा बढिरहेको र त्यसले गर्दा उनीहरू तनावमा परेको युनिसेफको भनाई। जारी युद्धका पछिल्ला 3 दिनमा 27 बालबालिका मारिए र 136 घाइते। र बार्सिलोना छाडेका अर्जेन्टिनी कप्तान लियोनल मेस्सी पिएसजी जाने लगभग तय। पिएसजीले मेस्सीलाई आबद्ध गर्न सबै सहमति गरिसकेको फ्रान्सको चर्चित स्पोर्ट्स न्युज पोर्टल लिक्वेबको दाबी। नेपाल लाइभ समाचार आज यति नै। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न
र हेर्न सक्नुहुनेछ। नमस्कार।